सबैलाई जय मसीह छ। हामी आज खुसी छौँ हाम्रो पास्टर जेम्सको मण्डलीमा आउनु पाएकोमा। अनि प्रत्येक वर्ष उहाँले हामीलाई यसरी डाक्नुहुन्छ। मैले सधैँ उहाँलाई भन्ने गर्छु, वचन कसैलाई दिनुहोस् न, हामी आएर बस तपाईँसँग सेवा गर्दा होइन, वचन चाहिँ तपाईँकै भाग हो भनेर उहाँले दुध र खरा लिएर आउनुहुन्छ सधैँ नै। अनि त्यो दुध खाएपछि अब फेरि त्यसको चुक्ता गर्नै पर्ने हुन्छ। सो एनिवे हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यो राम्रो जमघटको लागि। किन आज धेरै वर्ष बादमा फेरि हामीले यसरी हाम्रो पास्टर ठटालजीलाई पनि भेट्ने मौका पायौँ है। अनि हामी उहाँसँग एकदमै उहाँसँग हाम्रो धेरै लामो चिनाजना अनि प्रकाशज्यूसँग हामीले सङ्गति गरेको धेरै भयो। उहाँसँग उहाँको मण्डलीमा म दुईचोटि जाने मौका पाएको छु यहाँ अनि सिलगढीमा। र परमेश्वरलाई धन्यवाद होस्, आफ्नो दासहरू जो हामीभन्दा अगाडि उहाँहरू परिश्रम गर्नुभएको व्यक्तिहरू, हामीभन्दा अगाडि दौडिएको मानिसहरू उहाँहरू हुनुहुन्छ। र हामी उहाँले भनेको बाटोमा आज हिँडिरहेका छौँ र हामी प्रभुको दासहरूको जीवनको लागि हामी एकदमै परमेश्वरलाई धन्यवाद दिन मन छ। अनि हामी नतनिलज्यूलाई पनि धेरै अन्तरालमा भेट्यौँ, हामी उहाँलाई पनि उहाँको छोरा एनोसले हाम्रो एजी चर्च कलकत्तामा पास्टर हुनुहुन्छ। उहाँको छोरो एनोसलाई हाम्रो एजी कलकत्ता जो छ कलकत्तामा उहाँको नेपाली सेक्सनको पास्टर हुनुहुन्छ। पास्टर फिलिप लेप्चालाई उहाँले सघाउनुहुन्छ। अनि हामी पास्टर दत्तनेललाई पनि धेरै वर्षदेखि चिन्छौँ र परमेश्वरलाई धन्यवाद भएको छ। अनि हाम्रो रमेश गुरुङज्यू हामी उहाँसँग धेरै क्लोजमा सेवा गर्ने मौका हामीले पाएका छौँ। हामी नेजीमा एकदमै शक्तिशाली मण्डली छ उहाँको चर्चमा गएर हामी धेरै आशिषित बनेका छौँ। उहाँको जुन चाहिँ सेवाका जुन प्रकारले उहाँले गर्नुहुन्छ एकदमै रमाइलो, एकदमै शक्तिशाली सेवा उहाँको हुनुहुन्छ। र हाम्रो घनिष्ठ मित्र हाम्रो रिना पिटरजी भन्छ, म तपाईँलाई रिनै भन्छु है। अब उहाँ मसँगै स्कुलमा, अनि उहाँ चाहिँ लामा हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ क्या? यहाँकोलाई त थाहा छ, यहाँकोलाई थाहा छ, तर हाम्रो एजी चर्चकोलाई चाहिँ उहाँ चाहिँ लामा भएर आउनुहुन्थ्यो हाम्रो स्कुलमा। हामीसँगै पढ्नुहुन्थ्यो। उहाँ चाहिँ लामाकै ड्रेसमा आउनुहुन्थ्यो, लामाकै ड्रेसमा आएर पढ्नु। कहाँ भेटेँ मैले उहाँलाई, छक्कै पऱ्यो अन्त लामाको ड्रेसमा। अन्त मैले तपाईँले चाहिँ के गर्नुहुँदैछ लामा भएर भने मैले कहाँ भेटेँ त्यो उहाँलाई, उहाँकै चर्चमा होला। अनि म त प्रभुमा आएको भयो नि, म चाहिँ पास्टर भइसकेँ भन्नुहुन्छ उहाँले। साँच्चै नै प्रभुलाई धन्यवाद भएको छ। आज हामी श्याम सर, म, ब्रदर रिना, हामी श्री परमेश्वरमा एउटै क्लास एउटै स्कुलमा पढे तापनि है आज प्रभुको सेवा गर्ने मौका पाएको छौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हालेलुया। अब हाम्रो एजी चर्चकोहरू त अब उहाँहरू खाटी उहाँलाई त के नभन्दा पनि हुन्छ। हामी उहाँसँग त प्रतिदिन भेटिरहन्छौँ, हाम्रो कालिङ सर, हाम्रो यहाँ तामाङज्यू, शेर्पाजी सबैजनासँग। अनि हामी प्रभु यसरी तपाईँहरूको माझमा आउनु पाएकोमा हामी धन्यवाद छौँ। मेरो श्रीमतीलाई तपाईँले चिन्नुहुन्छ कि भनेर कतिजना एकछिन उठिदिनु भन्नुहुन्छ। तपाईँले धेरैजना सोध्दै छ यो राम्रो केटी छ त्यो राम्रो केटी चाहिँ मेरै श्रीमती भयो। अब तपाईँले कसैले नहेर्दा हुन्छ, कसैले हेर्दै हुनुहुन्न भने अब त्यो अब नहेर्दा भयो। अनि यहाँनिर हाम्रो छोरी हुनुहुन्छ, हाम्रो श्वेता, हाम्रो मण्डलीमा उहाँलाई सघाउनुहुन्छ उहाँले। अनि हाम्रो ल्याकित लेप्चा है, उहाँले परमेश्वरमा सघाउनुहुन्छ। मेरो छोरो यहाँ अश्विन, उहाँले पनि अहिले हामीलाई सेवा काममा दोहोऱ्याइरहनु भएको छ। हाम्रो तिनजना एल्डर बाबुहरू आउनु भएको छ, जेबी बाबु, अनि हाम्रो सल्भिङ, अनि हाम्रो भिक्टर सर, हाम्रो चर्चको डिकनहरू हुनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो मेन्स ग्रुपलाई हाम्रो हामी बाउ बगाल भन्दैन, बाउ बगाल भन्दा चाहिँ हाम्रोमा साह्रो बुढा पाकाहरू आउनु थाल्यो कि। त्यही गर्दा हामीले बाउ बगाल भन्दा चाहिँ एकदम बुढा बाबा आउनु थाल्यो। सबजना खोक्ने क्या, आराधना गर्नु भन्दा पनि ज्यादा खोकेरै त्यहाँनिर पछि पार्नु भने हामीले चाहिँ भने यसलाई चेन्ज गर्नुपर्छ। मेन्स ग्रुप भन्ने चाहिँ हाम्रो मण्डलीमा हुनुहुन्छ। अनि विशेष हाम्रो गुलसनज्यूले है एकछिन उठिदिने। अनि उहाँले हाम्रो मेन्स ग्रुपलाई दोहोऱ्याउनुहुन्छ। शक्तिशाली व्यक्ति, पाउने धेरै प्रार्थना गर्ने व्यक्ति, धेरै वचन अध्ययन गर्ने व्यक्ति। अनि आज उहाँलाई परमेश्वरले धेरै ठाउँमा प्रयोग गरिरहनु भएको छ। इज अ गुड प्रिचर, एकदमै राम्रो प्रचार गर्नुहुन्छ। धेरै अनुभव उहाँले जीवनमा गर्नु। अनि तपाईँले कतिजना उहाँलाई हेरिराख्नु होला र कतै तपाईँलाई युथहरूमा कोही बेला यस्तो घरेलु युथहरू सेवामा तपाईँले उहाँलाई बोलाउन सक्नुहुन्छ, उहाँलाई अनुमोदन गर्छ। मलाई त चिनिहाल्नु भयो।
हुन्छ हामी अब परमेश्वरको वचनबाट अलिकति केही कुरा हेर्ने कोसिस गरौँ। अनि आज क्रिसमसको रमझम भएको कारणले हामी क्रिसमसकै कुराहरू आज बाँड्नुपर्ने कुराहरू हुन्छ। र तपाईँसँग बाइबल छ भने तपाईँले मत्तीले लेखेको सुसमाचार हामी 1 अध्यायमा जाउँ। अनि यो 1 अध्यायमा 18 देखि 25 सम्म हामी पढ्नेछौँ। 1 को 18 देखि 25 सम्म पढ्दाखेरि वचनमा यस्तो लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी येशूसँग भएको थियो, तर उनीहरू विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमा नै त्याग्ने इच्छा गरे। तर अब तिनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उहाँलाई यसो भने, जो योसेफ दाउदका छोरो, तिम्रो आफ्नो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ त्यो पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट छुटाउनु हुनेछ। अगमवक्ताहरूद्वारा परमेश्वरले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै कुरा भएका हुन्। हेर, कन्याले गर्भ धारण गर्नेछ र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। येशू निद्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल येशू तिनीसँग रहेनन्। येशूले उहाँको नाउँ यीशु राखे। त यहाँनिर येशू ख्रीष्टको जन्मको बारेमा हामी पाउँछौँ। अनि येशू कसरी जन्मिनु भयो भन्ने कुरोमा म तपाईँलाई व्याख्या गर्नु परेन, हामी सबैजनालाई थाहा छ। अनि हामी प्रत्येकजनाले गीतहरूमा पनि गाउँछौँ येशू ख्रीष्ट, होइन, त्यो के भन्छ, गाईको गोठमा जन्मे के भन्ने कुराहरू तपाईँले पाउनुहुन्छ। त यहाँ मैले तपाईँलाई बताउनु लागेको कुरो चाहिँ यो क्रिसमसको रमझममा हामीले यसरी माफ गर्नु चाहिँ एउटा कुरो पहिला मेरो मनको कुरा भनिहाल्नु। हिजो चर्चमा मैले भन्दै थिएँ, बाइ द वे यो जुन चाहिँ हाम्रो सान्ता क्लजहरू छ नि, त्यो चाहिँ बाइबलमा छैन है। यो सान्ता क्लज दारी लाएर एकदम बुढे मान्छे रातो लाएर त्यो चाहिँ हामीले मनाउनु हुँदैन। त्यो चाहिँ हाम्रो बाइबलमा कहीँ पनि छैन। अनि त्यो केक काट्ने प्रथाहरू पनि हाम्रो होइन, त्यो पाश्चात्य संस्कृतिले मनाएको कुराहरू हो। अनि म जति पनि घरमा साथीहरूसँग भेटघाट गर्छु यति बेला उहाँले यसो भन्नुहुन्छ, तिमीहरूको क्रिसमसको केक कहिले खाने हो? तपाईँले क्रिसमसको सेलरोटी चाहिँ किन भन्दैन यिनीहरूले, होइन, क्रिसमसको पलाउ किन भन्दैन, क्रिसमसको मासु किन भन्दैन, क्रिसमसको केक चाहिँ कहिले खाने, त्यही भएर भन्छ कि। किनभने हामीले यो धर्मलाई, हाम्रो यो जुन चाहिँ चाड छ, त्यो चाडलाई चाहिँ पाश्चात्य अलिकति फ्लेभर दिएको छ। यति बेला हामी एकदमै केकहरू काट्ने, सान्ता क्लजहरू लाउने भएको कारणले गर्दा चाहिँ हामीलाई चाहिँ विदेशी हो भन्ने हामीलाई मान्छेहरूले लालसाना पनि लगाइरहेको छ। अनि हाम्रो यो रवैयाले तपाईँ र मलाई त केही हुँदैन यहाँनिर। तर उत्तर प्रदेशमा, छत्तिसगढमा, राजस्थानमा, मध्य प्रदेशमा चाहिँ हाम्रो यो रवैयाले गर्दा त्यहाँ चाहिँ कुटाइ खाइरहेको छ पाश्चात्य। उनीहरूले के भन्छ भने, तिमीहरू यो को सान्ता क्लज, होइन, यो किन तिमीले मानिरहेको छ, कहाँबाट ल्याए तिमीहरूले यो प्रकारको प्रथाहरू भनेर आज धेरै क्रिस्चियनहरूलाई लालसाना चाहिँ हाम्रो कारणले लागेको छ। सो यो क्रिसमस मनाउँदा हुँदै तपाईँले क्रिसमस ट्री लगाउनुहोस्, तारा झुन्डाउनुहोस्, राम्रो लुगा लाउनुहोस्, तर अलिकति यसलाई नेपाली हामीले फ्लेभर दिन सक्यो। अब आउने बित्तिकै हामीले आज सेलरोटी खायौँ, मजा लाग्यो, होइन, केक त खाएन। त यही प्रकारको हुन्छ नि, सेलरोटी, मुलाको अचार, गुन्द्रुक यो भयो, होइन, यही कुरोहरू चाहिँ हामीले प्रचलित गर्नु सक्यो भने चाहिँ आउने दिनहरूमा यो विदेशी धर्म हो भन्ने कुराको लालसाना चाहिँ हामीमा कम्ती लाग्ने सम्भावना हुन्छ। र हामी त बाँच्छौँ, तर हामीले गर्दाखेरि अरू मानिसहरूले चाहिँ यो कुराको ताडना भोगिरहेको छ। यो मेरो मनको कुरा हो। म त मान्छु सान्ता क्लज भएर हिँड्नुहुन्छ, मलाई केही पनि थाहा होइन, तर लेट्स नट डु द्याट। अब हामीले विचार गर्नुपर्ने यो क्रिसमसको रमझममा जहिले पनि हामी के विचार गर्छौँ भन्दा चाहिँ कन्या मरियमको कुरा मात्रै गर्नुहुन्छ, होइन, कन्या मरियमको जीवनबाट चाहिँ यीशु ख्रीष्ट जन्मिनु भयो भन्ने कुरा हामीले सोच्छौँ। तर बेसिकली मत्तीले यहाँनिर भन्नुभएको कुरा चाहिँ हामी भुत्तुके के भुल्छौँ भन्दाखेरि पवित्र आत्मा। यो पवित्र आत्माको विषयमा चाहिँ हामी कन्भेन्सनमा मात्रै सुन्ने गर्छौँ। यो पवित्र आत्माको विषयमा चाहिँ जब तपाईँ र मलाई रिभाइभलको मिटिङहरू हुन्छ त्यति बेला मात्रै सुन्ने गर्छौँ। अनि यति बेला चाहिँ हामीले पवित्र आत्माको विषयमा सुन्दैनौँ। यति बेला चाहिँ हामी क्रिसमस ट्रीको विषयमा, ताराले कसरी अगुवाई गरे, गोठालाहरूको विषयमा कुराहरू गरेको हामी सुन्छौँ। तर कार्डिनल टिचिङ अफ द बाइबल
बाइबलको मुख्य शिक्षा पवित्र आत्माको जो छ त्यो चाहिँ हामी धेरैचोटि भुलेर जाइपठाउँछौँ। तर प्रभु येशू ख्रीष्ट जन्मिनुमा र एउटा विवाह नगरेको एउटा स्त्री चाहिँ गर्भवती भएर एउटा नानी पैदा गर्नुमा चाहिँ पवित्र आत्माको ठुलो हात छ। पवित्र आत्मा नै नआउनु भएको भए मरियममाथि होइन येशू ख्रीष्ट जन्मिने कुराहरू थिएन। त परमेश्वरले के गर्नुभयो भन्दाखेरि त्यसलाई एजेन्सी अफ द होली स्पिरिट पवित्र आत्माको एजेन्सीलाई उहाँले प्रयोग गर्नुभयो। अनि येशू ख्रीष्टको मम्मीमाथि होइन मरियममाथि चाहिँ जब पवित्र आत्मा आउनुभयो तब तिनी गर्भवती भई र तिनले चाहिँ एउटा छोरो जन्मायो। अनि यो एउटा इम्पोर्टेन्ट एस्पेक्ट हामीले क्रिसमसमा भुलिनु हुँदैन। क्रिसमसमा हामीले नभुलिनु पर्ने कुरो चाहिँ पवित्र आत्माको काम कस्तो प्रकारले उहाँले पवित्र आत्माले काम गर्नुभयो त्यो दिन, त्यो कुरा हामीले एकदमै भुलिनु हुँदैन। तब जब मैले पवित्र आत्माको काम भन्छु तपाईँले यो सम्झिनु भएन, अन्य भाषा सम्झिनु भएन। यति बेला है अब हामी अङ्ग्रेजीमा स्लेन इन द स्पिरिट भन्छ, हामी लडेर मान्छेहरू भुइँमा लडेर के भन्छ लडी पछाडि देख्नुहुन्छ नि, त्यो सम्झिनु भएन। त यो जो अन्य भाषामा बोल्ने कुराहरू छ, आत्मामा लड्ने कुराहरू छ, यो सबै कुराहरू पन्तिकोसको दिनमा सुरु भएको कुराहरू हो। येशू ख्रीष्ट जन्मिँदाखेरि त्यो पन्तिकोसको दिन थिएन। पन्तिकोस चाहिँ थियो तर पवित्र आत्मा आएको दिन चाहिँ आएको थिएन। कसैलाई यो अनुभव भएको चाहिँ थिएन। त मरियमलाई जब स्वर्गदूतले भन्नुभयो पवित्र आत्मा तिमीमा आउँछ र तिमीले एउटा बालक जन्माउँछ भनेर जब मरियमलाई भन्यो स्वर्गदूतले, त मरियमले पहिला के बुझ्यो? अहिले मैले तपाईँलाई पवित्र आत्मामा यस्तो गर्नुहोस् है भन्यो भने तपाईँले बुझ्नुहुन्छ ए अन्य भाषामा बोल्नुपर्ने रहेछ, ए पवित्र आत्माहरू हामी भुइँमा लड्ने रहेछौँ होइन, हामी भविष्यवाणीहरू गर्ने रहेछौँ भन्ने कुरा तपाईँले अहिले बुझ्नुहुन्छ, किनकि यो अनुभव क्रिस्चियन अनुभव। तर मरियम त क्रिस्चियन थिएन, मरियम त एउटा यहुदी थिइन्। त यहुदीले चाहिँ कसरी बुझ्यो होला फर्स्ट सेन्चुरीमा, त्यो कुरा आज हामी अलिकति बुझ्ने कोसिस गर्नेछौँ। जब स्वर्गदूतले भन्नुभयो पवित्र आत्मा तिमीमा आउँछ, त मरियमले कसरी बुझ्यो पहिला? बुझ्नुहुँदैछ कुरा? मलाई हेर्नुहोस् न, राम्ररी बुझ्ने कोसिस गर्नुहोस् न। किन चर्चमा मान्छे आज पास्टर होइन, जब 30-40 वर्ष भयो हामीले चर्च चलाएको, मैले एउटा अनुभव के गरेको छु भने विश्वासी मण्डलीमा कहिले वचन सुन्दैन। मण्डलीमा विश्वासीको ध्यान कहाँ हुन्छ कि, अनि जो मान्छे खिड्कीसँग बसेको छन् उसलाई साह्रो छ नि त। यति बेला चाहिँ हामी स्कुलमा हामी पढाउने गर्छौँ, स्कुलमा हामीले एउटा कुरो के सिकाउँछ हामी नानीहरूलाई, सर हामीले बुझेन भन्छ क्या। किन बुझिनस् भन्दा नानी भनेर भन्छ तिमीहरूले गुरुआमा र सरलाई कहिले हेर्दैन। त्यसो हेर हामी रोल नम्बर 5 उठ्दा भने त्यसलाई थाहा हुन्छ क्या, क्लासमा छु भने त्यसलाई त्यो लाउनु पर्छ। अनि जो नानीहरूले यसरी ध्यान लाउँदैन त्यो नानीहरू कहिले पास हुँदैन। जो नानीले ध्यान लाउँछ त्यसले मजाले बुझेर जान्छ। सो क्रिस्चियन चर्चमा हामीलाई वचन सुनिरहने बानी छ, आदत छ। म यो कुरोको घटना तपाईँलाई एउटा अनुभव बताउँछु। म एक दिन बेङ्गलोरमा गएँ, बेङ्गलोरमा हाम्रो मिटिङ थियो, 4 दिनको मिटिङ थियो, तर म 2 दिन अगाडि पुगेँ। 2 दिन अगाडि पुग्दाखेरि मैले फोन गरेर भने म 2 दिन अगाडि आएको छु, म बस्नु पाउँछु भन्दा मलाई भन्नुभयो, मिटिङमा भन्नुभयो त बस्नु पाउनुहुन्न, तपाईँ आफ्नै बन्दोबस्त गर्नुपर्छ। तब म एउटा होटलमा गएर म बसेँ। त्यो होटल चाहिँ ठिकै बस स्ट्यान्डको माथि रहेछ, मलाई याद भएन। राति सुत्नु सकिनँ कि 1 बजीसम्म 2 बजीसम्म बस करायो, यति बिना मान्छेहरू करायो, म सुत्नु सकिनँ। तर भोलिको दिन के भयो भन्नुहोस् त, मलाई अलिकति बानी भयो। हिजो 1 बजी सुतेको थिएँ, त्यो दिन चाहिँ म 12 बजी सुतेँ। पर्सिको दिनमा त म 10 बजी सुति पठाएँ। किन भन्नुहोस् त, मलाई बसको आवाजको बानी भयो। क्रिस्चियनहरूलाई यो बानी हो, चर्चमा गएर सुत्नु। तपाईँको जीवनमा परिवर्तन किन छैन भन्नुहोस् त, बिकज यु आर नट लिसनिङ टु गड। वचन सुन्नै मान्दैन मान्छे। वचन सुनेको भने तपाईँको जीवन कहाँ हुन्थ्यो? वचन नसुनेको कारणले गर्दा तपाईँको अवस्था र मेरो अवस्था के भयो? त्यसलाई जब चर्चमा आउनुहुन्छ घाम ताप्नु मन छ भने कतिले गयो बरु भन्नु पास्टर म चाहिँ अलिक जाडो भइरहेको छु भने जाँदा केही पनि हुँदैन। म चाहिँ घाम ताप्दै सुन्नु पऱ्यो, मजाले घुमिरहेको छ बाहिर होइन, उहाँ त्यस्तै गरिदिनु। अब यहाँ बस्नेहरू चाहिँ एकदम सुन्नु पऱ्यो क्या।
कतै सुन्नु हो जे तपाईँको जीवनलाई परमेश्वरले पुर्याउनुहुन्छ। हालेलुया। माफ गर्नु कि म कडा बोलेँ है। क्रिसमसको दिन राम्रो बोल्नु पर्थ्यो कि ठिकै छ ठिक छ। उहाँले भन्नु सक्दैन मै भन्दैछु। नलिस अब पहिलो शताब्दीमा जब मरियमले पवित्र आत्माले केही थाहा छैन। मैले तपाईँलाई मैले यस्तो भनेर लु अब तपाईँलाई भातकुङ्चा हुन्थु खानुपर्छ ल भनेर अब यो सेवा सकेको बादमा उहाँले हामीलाई भातकुङ्चा हुन्चुका दिनुहुन्छ। बुझ्नुहुँदैछ? हामी के खान्छौँ अरे भातकुङ्चा हुन्चुका खान्छौँ। यो पछाडि यो चर्च सकेर हामी उहाँले हामीलाई भातकुङ्चा हुन्चुका दिनुहुन्छ। तपाईँ कतिजनाको मुखमा थुकायो? तपाईँले फर्स्ट टाइम सुन्दैछ भातकुङ्चा हुन्चुका चाहिँ के हो? कहिले खानु भएको छ भातकुङ्चा हुन्चुका? कसरी खाएको छ? त्यो चिज छँदै छैन। मैले भर्खर रूपले बनाएको कुरा भातकुङ्चा हुन्चुका कहीँ छैन। तर मैले भनेर तपाईँलाई मोमो खानुपर्छ ल भने तपाईँलाई मोमो आयो? स्वाद आयो? खाए नसकेको थियो नि तपाईँलाई स्वाद आएको होइन? ओके मुला अचार खानुपर्छ स्वाद आयो? किन स्वाद आयो तपाईँलाई? किन तपाईँले खानु भएको छ नि त होइन? तपाईँको अनुभव छ नि। तर भातकुङ्चा हुन्चुका के हो? न तपाईँले खाएको छ न मैले खाएको छु। भातकुङ्चा हुन्चुका कस्तो निलो पो छ कि सेतो हुन्छ कि चारपाटेको हुन्छ कि थालमा पाउँछ कि मक्टुमा पाउँछ कि कागजमा पाउँछ केमा हुन्छ भातकुङ्चा हुन्चुका? भातकुङ्चा हुन्चुका छँदै छैन। मैले मुखले बनाएर भन्दैछु त्यसलाई तपाईँलाई अनुभव छैन। त्यस्तै मरियमलाई पनि पवित्र आत्मा आउँछ तिमीमा भन्दा उसलाई अचम्म भयो। यो के हो यो पवित्र आत्मा चाहिँ? कसरी आउँछ ममा? त यो छक्कै पर्ने स्थिति मरियमले भयो। त त्यो जमानाको यहुदीहरूले पवित्र आत्मालाई हामी जस्तो बुझ्थेन। मैले तपाईँलाई पवित्र आत्मामा विश्वास गर्नुहोस् भन्दाखेरि तपाईँलाई एक्ज्याक्टली थाहा हुन्छ यो अन्य भाषा बोल्नुपर्ने रहेछ, लड्नुपर्ने रहेछ, हुने रहेछ, चिचाउँदो रहेछ, हाँस्दो रहेछ भन्ने कुरो तपाईँलाई त्यो अनुभव छ र देख्नु भएको कारणले गर्दा तपाईँले त्यो प्रकारले बुझ्नुहुन्छ। मरियमले पवित्र आत्माको अनुभव पनि नभएको स्त्रीले कसरी बुझिन् फर्स्ट सेन्चुरीमा? त्यो कुरो बुझौँ भने त मरियमले जब पवित्र आत्मा आउनुहुन्छ तपाईँ भन्दाखेरि हामी जस्तो बुझेन। पवित्र आत्मा तिमीमा आउनुहुन्छ है लिडिया बहिनी भनेर मैले लिडिया बहिनीलाई पवित्र आत्मा आउनुहुन्छ है भने लिडिया बहिनी भन्यो भने लिडिया बहिनीले कसरी बुझ्नुहुन्छ? है म त भनेपछि अन्य भाषा बोल्ने रहेछु भन्ने अनुभव भएछ किन उहाँले देख्नु भएको छ। तर नदेखेको मान्छेलाई पवित्र आत्मा आउँछ भने उसलाई के हो? अन्य भाषा हो कि के हो उसलाई थाहा हुँदैन। त मरियमले त्यति बेला कसरी बुझ्यो भन्दाखेरि नलेज अब बुझ्नु। पहिलो शताब्दीमा पवित्र आत्मालाई यहुदीहरूले कसरी बुझेको थियो भन्दाखेरि चाहिँ परमेश्वर पवित्र आत्मालाई चाहिँ सत्य प्रकाश गर्नुहुन्छ भन्ने कुरा बुझेको। अहिलेको क्रिस्चियन चर्चले चाहिँ पवित्र आत्मा भन्दा चाहिँ सान्दालाबा कुरालाबा भन्ने मात्रै बुझ्छ। तर त्यो जमानाको मरियमको जमानाकोले चाहिँ त्यसरी बुझ्थेन। मरियमको जमानाले पवित्र आत्मालाई कसरी बुझ्थ्यो? ए पवित्र आत्मा चाहिँ जब ममा आउँछु अब म सत्य बुझ्छु भनेर बुझ्थ्यो। सो वेन होली स्पिरिट जब हाम्रो जीवनमा आउनुहुन्छ त तपाईँ लपछप्र त्यस्तो लड्ने कुराहरू भन्दा पनि धेर मात्रामा चाहिँ तपाईँले सत्यलाई बुझ्नुहुन्छ। तपाईँले चर्चाको कति वर्ष भयो? क्रिस्चियन भएको कति वर्ष? बाइबलको एउटा सार भन्नुहोस् तपाईँले मलाई हामी किन क्रिस्चियन छौँ? तपाईँले एक लाइनमा भन्नु सक्नुहुन्छ हामी क्रिस्चियनको सार के हो? हामी किन क्रिस्चियन भएका छौँ भन्नु सक्छ? गाह्रो पसिना छु नाकबाट पसिना निस्किन्छ किनभने हामीले सत्यलाई बुझेको हुँदैन। किन सत्यलाई बुझेको छैनौँ? किनकि पवित्र आत्मालाई हामीले विश्वास गरेका हुँदैन। मरियमले के गरे? पवित्र आत्मा यदि आउनुहुन्छ भने मेरो जीवनमा पहिलो कुरो म के बुझ्ने रहेछु? सत्य बुझ्ने रहेछु। हालेलुया। अब अलिकति बुझ्ने कुरा के छ भने पवित्र आत्मा हामीमा आउँदाखेरि यो पेटमा जो छ त्यो पवित्र आत्माबाट हो नि त। मेरो बाउको नाक र मेरो बाउको नाक र मेरो नाकमा यति पनि भिन्नता छैन। बुझ्नुहुँदैछ? मेरो बोली र मेरो बाउको बोलीमा यति पनि भिन्नता छैन किनकि मेरो आमाको पेटमा मेरो बाउको खुन गएको थियो। त्यो खुनले गर्दाखेरि मेरो नाक पनि म सोटिएर दिन्छु म त सानो जिदा सरले यस्तै थियो होला जस्तो लाग्छ। एक्ज्याक्टली त्यो जिदा सर त बसेको छ लाग्दैन मलाई चाहिँ हाम्रो किन भन्दा जिदा सरको खुन पसेको कारणले गर्दा ऊ जिदा सर जस्तै भएको छ।
पवित्र आत्मा गर्भमा पसेको कारणले गर्दा त्यो पवित्र आत्माबाट जन्मिएको कुरो चाहिँ को जस्तो हुन्छ? पवित्र आत्मा जस्तै हुन्छ। त पवित्र आत्माको चरित्र चाहिँ के रहेछ? उहाँले सत्य प्रकट गर्नुहुन्छ भने यीशुले पनि के प्रकट गर्नुहुन्छ? हामीलाई सत्य नै प्रकट। त्यसै कारण यीशुले यूहन्ना 8 अध्यायमा आएर भन्नुभयो, तिमीले जब सत्यलाई बुझ्छौ सत्यले तिमीलाई स्वतन्त्र पार्छ। तर तपाईँ मेरो जीवनमा अहिले स्वतन्त्रता छैन। अहिले पनि हामी लुकुलुकी के गर्दैछौँ, चाटाकछुटुक के गर्दैछौँ भने तपाईँ र मैले यीशुलाई नभेटेको। किनकि यीशुलाई भेटेको बादमा स्वर्गदूतहरूले के पो भन्नुभयो? 3 जना ज्योतिषीलाई यीशुलाई भेटेको कारणले गर्दा अब हेरोदकोमा नजाऊ, तिमी अर्कै बाटो बाटो। यीशुसँग भेट्ने मान्छे फेरि त्यही पुरानो बाटो हिँड्दैन, त्यो बाटो नयाँ बाटो हिँड्छ। किनभने उसले के बुझेको हुन्छ? सत्य बुझ्यो। कसरी सत्य बुझ्यो? किनकि उसले यीशुलाई भेट्यो। यीशु कसरी सत्य हो? किनकि पवित्र आत्माबाट हुनुहुन्छ। पवित्र आत्माले के काम गर्नुहुन्छ? सत्यको बताउनु। बुझ्नुभयो? हालेलुया। तर कि पवित्र आत्मालाई हामीले अन्य भाषा लड्ने यस्तोमा मात्रै हामीले विचार नगरेर पवित्र आत्माले सत्य रिभिल गर्नुहुन्छ। बुझ्नुहुँदैछ? तपाईँको मनको पुरानो भ्रमहरू हटेर जान्छ। इभन पास्टर भएर पनि मैले सत्य बुझेको होइन। परमेश्वरले मलाई यो दिनमा एभ्री डे उहाँले मलाई सत्य बताउनुहुन्छ। यस्तो पो त अमर, यस्तो पो त अमर अनुभव छक्कै पर्छु। प्रभु बुढो भइसके यो कुरो मैले किन जानिनँ पहिला? प्रभु म यो उमेरको भएर सेवाकामा यति वर्षदेखि छु, अनि यो कुरो मलाई अहिले पो थाहा पाउँदैछु। प्रभु यत्रो दिन चाहिँ मैले के गरेँ भन्ने तपाईँलाई त्यो भावना र त्यो अनुभव कसले गराउँछ भन्दा जब पवित्र आत्मा तपाईँले साँचो भन्नाले ल्याएको। सो पवित्र आत्माबाट जन्मिएको मान्छेले यीशु ख्रीष्टले सत्य कुरो रिभिल गर्नुहुन्छ। किनकि तपाईँले सत्य बुझ्नु भएको छैन। अहिले पनि बाइबल किन हो म भन्नुभएको हुन्छ। विशेष स्त्री जातिमा एउटा ठुलो एउटा यो बिमार छ नि, थुप्रै स्त्री जातिले मेरोमा आएर भन्छ, पास्टर बाबु म त चर्च यो बाइबलै बुझ्दिनँ, पढ्छु कि के हो यसो प्रार्थना गरिदिनुहोस् न। मेरो प्रार्थनाले तपाईँले बुझ्ने कुरा होइन। तपाईँले पवित्र आत्मामा भर पर्नुपर्ने हो। पवित्र आत्माले तपाईँलाई रिभिल गर्नुहुन्छ। तर लोक्ने मान्छेहरूमा चाहिँ यो फेरि समस्या छैन। यो बिमार लोक्ने मान्छेलाई लाग्दैन। किन लाग्दैन? पढेको लाग्छ। देखेको मात्रै छ लोक्ने मान्छेलाई बाइबल चाहिँ यस्तो हुन्छ है नानी। कमसेकम स्त्री जातिले त कोसिस चाहिँ गर्छ पढ्ने। मेरो श्रीमतीको पहिलो आदत बिहान उठेर म जब उहाँलाई तातो पानी दिन्छु उहाँले फर्स्ट कुरो नै बाइबल पक्रिनुहुन्छ। स्त्री जातिले एटलिस्ट कोसिस गर्छ र बुझ्दैन। हामी लोक्ने मान्छेहरूले नबुझेको कारण चाहिँ नपढेको कारण। अङ्ग्रेजीमा एउटा राम्रो भनाइ छ, इग्नोरेन्स इज ब्लिसफुल। नेपालीमा के भन्छ त्यसलाई? अनभिज्ञता अमृत हुन्छ। नजान्नु चाहिँ अमृत हो। कोक्रा साप मुनि तपाईँको सिरानी मुनि छ तल थाहा छैन भने कस्तो बनाउँछ? तर जब तपाईँलाई थाहा हुन्छ कोक्रा साप यो तल छ तपाईँलाई निर्णय लाग्छ लाग्दैन? तपाईँलाई धेरैचोटि हुन्छ नि होइन? हाम्रो घरको पछाडि छेपारा रहेछ, थाहै छैन। अन्त उहाँले अस्ति मोजा टिप्नु गएको छेपाराले कुद्दै आउनुभयो। अन्त मलाई भन्नु यहाँ छेपारा रहेछ मार न। फेरि म जस्तो कातरेर छेपारा माग्नु मैले भने म हत्या गर्नु हुँदैन, बाहिर भनेपछि मैले हत्या नगर्नु भनेको छ। अनि उहाँले बिहान आज पनि जानुभयो। मैले भने औ त्यो छेपारा त अझै त्यहाँ रहेछ। त्यो छेपारा त्यहाँ भएकोदेखि हामीलाई यति साह्रो परिसक्यो। त्यसलाई रुममा पो बस्यो कि त्यो रुममा पो बस्यो कि। तर जबसम्म छेपारा छैन भने हाम्रो अनभिज्ञता थियो, हामी हाम्रो लोग्ने मान्छे किन शान्तिमा छ? अनभिज्ञ थाहै छैन। बुझेको थाहा छैन। स्त्री जातिको मान्छे समस्या किन हुन्छ भनेर बुझ्दै ट्राई। त्यही लागि म तपाईँलाई इन्करेज गर्छु, परमेश्वरको आत्माले हामीले के गर्नुहुन्छ? सत्य रिभिल गर्नुहुन्छ। हालेलुया। कति ब्युटिफुल कुरा छ होइन? अब आउँदैछ बाइबल धर्मशास्त्रमा तपाईँले जहाँ पनि हेर्नुहुन्छ परमेश्वरले जहिले पनि मान्छेलाई छान्नु भएको। मान्छेले परमेश्वरलाई छानेको एउटा कथा छैन बाइबल। एउटा कथा छैन जहाँ चाहिँ मान्छेले परमेश्वर खोजेको छ। कहीँ बाइबलमा तपस्याको कुरो पाउनुहुन्छ? त कहाँ पाउनुहुन्छ भने त विशेष रूपमा तपाईँले माथिबाट नै भएको छ नि सबै कुरो। चल्दैछ प्रकाश भन्ने कुरो जबसम्म माथिबाट आउँदैन तपाईँले जति नै कोसिस गर्ने पनि पाउने कुरो होइन। माथिबाट को आउनु भएको छ?
पवित्र आत्मा हुनुभएको छ। त्यसलाई कि उहाँले नै रिभिल गर्नुहुन्छ तपाईँलाई। किनकि तपाईँले बाइबल बुझ्नु भएन, यो दिनहरूमा सेवाकायमा हुन्छ र पनि तपाईँको जीवन तपाईँको सेवाकायमा के बढौती भएको छैन, कति वर्षदेखि तपाईँ प्रभुको दास हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ र तपाईँको जीवनका आँखाहरू अझैसम्म खोलिएको छैन भने पवित्र आत्मालाई प्रार्थना गर्नुहोस् अनि भन्नुहोस्, प्रभु प्लिज जसरी तपाईँ मरियमको जीवनमा हो, मरियमले सत्य कुरो त्यो दिन बुझ्यो जब पवित्र आत्मा तिनमा बुझ्नुहुँदैछ। सो पवित्र आत्माले नै हामीलाई सत्य बुझाउनुहुन्छ। प्रेज द लर्ड, हालेलुया। सेकेन्ड कुरो, त्यो जमानामा पवित्र आत्मा जब आउँछु भन्नुभयो नि, होइन मरियमले कसरी बुझेन? पहिला चाहिँ मैले सत्य बुझेर रहेछु भन्ने कुरो थाहा भयो। सेकेन्ड कुरो चाहिँ उसले के भन्यो भने, जब पवित्र आत्मा तिमीमा आउँछ मरियम, तिमी गर्भवती हुन्छौ र तिमीले छोरा जन्माउनेछौ भन्ने बित्तिकै पवित्र आत्मा ममा आउँछ भन्ने बित्तिकै उहाँले के बुझ्नुभयो? दोस्रो कुरो, ममा नयाँ सृष्टि हुने रहेछ। परमेश्वरले नयाँ सृष्टि कोद्वारा गर्नुहुन्छ? पवित्र आत्मा। उत्पत्ति 1:2 पदमा तपाईँले पढ्नुभयो भने यस्तो लेखेको छ। उत्पत्ति 1:1 भन्नुभएको छ, परमेश्वरले आदिमा पृथ्वी र आकाश सृजना भयो। त्यो 2 पदमा आएर चाहिँ भन्छ पवित्र आत्मा त्यो दिनहरूमा पृथ्वीमाथि घुमिरहनुहुन्थ्यो, किनकि पृथ्वी चाहिँ आकार रहित र त्यसमा कुनै मान्छे बस्ने योग्य थिएन। परमेश्वरले पृथ्वी त बनाइसक्नु भएको थियो र पनि मान्छे बस्ने योग्यको किन थिएन रहेछ? त परमेश्वरले त्यति बेला पवित्र आत्माद्वारा चाहिँ यो पृथ्वीलाई बस्ने योग्यको बनाउनु भएछ। पृथ्वी चाहिँ थिएछ तर साग चाहिँ उम्रिँदैन थिएन। पृथ्वी चाहिँ थिएछ तर आलु चाहिँ उम्रिँदैन रहेछ। पृथ्वी चाहिँ थिएछ तर डाली चाहिँ उम्रेको थिएन रहेछ। पृथ्वी चाहिँ थिएछ तर रुख चाहिँ उम्रेको थिएन रहेछ। त त्यो पृथ्वी परमेश्वरले जो बनाउनु भएको थियो त्यो पृथ्वीलाई उद्भिद उम्रिने रुखपात हुने कसले बनाउनु भयो भन्दा पवित्र आत्माले बुझ्नुहुँदैछ? त पवित्र आत्मालाई चाहिँ जब हामी पुरानो नियममा हेर्छौँ भने उहाँ चाहिँ सृष्टिको आत्मा हुनुहुन्छ। भन्नुहोस् त सबले, सृष्टिको आत्मा। सृष्टिको आत्मा भनेको चाहिँ द स्पिरिट अफ क्रिएसन। उहाँले जहिले पनि जहाँ पनि पवित्र आत्मा हुनुहुन्छ त्यहाँ उहाँले नयाँ सृष्टि गर्नुहुन्छ। हालेलुया। मरियम एक्लो थियो कि थिएन? श्रीमानसँग उसको सम्बन्ध भएको थियो? थिएन। बिहा भएको थियो? थिएन। एक्लो थियो कि थिएन? 9 महिना बादमा यो स्त्री 2टा भयो कि भएन? नयाँ जन्मे कि जन्मेन? कोद्वारा जन्मे? नयाँ सृष्टि कोद्वारा भयो? तपाईँ क्रिस्चियन भएको कति वर्ष भयो? 15 वर्ष भयो। कुनै तपाईँकोबाट नयाँ आत्मा जन्मे कि जन्मेन? जन्मेन भने तपाईँमा नयाँ सृष्टि भएन। किन नयाँ सृष्टि भएन? पवित्र आत्मा आएन। किनकि पवित्र आत्मा तपाईँमा आयो भने तपाईँ 2टा हुन्छै हुन्छ। श्रीमान र श्रीमतीको बिहा भयो भने 1 वर्ष बादमा 1.5 वर्ष बादमा मान्छेले के सोध्छ? कहिले हो? कहिले हो? के को पाइ? कति कम यहाँ गयो? 2 वर्ष भन्यो, कहिले हो? नयाँ सृष्टि भएको मान्छेले चाहन्छ कि चाहँदैन? त पवित्र आत्मा जब मरियममा आयो तिनीमा नयाँ सृष्टि भयो। यो कोक रित्तो थियो, यो कोक बाँझो, यो कोकमा केही पनि थिएन। तर त्यो कोकमा नयाँ सृष्टि कहिले भयो भने जब पवित्र आत्मामा आउनुभयो। त मरियमले कसरी बुझी? जब तिमीमा पवित्र आत्मा आउँछ भने बित्तिकै म त अन्य भाषा बोल्ने रहेछु भनेर बुझेन। म त पवित्र आत्मा आउनेछु, म भुइँमा दङ्गै लड्ने रहेछु भनेर बुझेन। पवित्र आत्मा ममा आउने रहेछु, म त अगमबानी गर्ने रहेछु भनेर बुझेन। मरियमले कसरी बुझी? उत्पत्ति 1:2 अनुसार के पवित्र आत्मा ममा आयो भने चाहिँ ममा चाहिँ नयाँ सृष्टि हुने रहेछ भन्ने बुझ्यो। बुझ्नुहुँदैछ न? ओके। त भजन सङ्ग्रहमा एउटा वचन छ 33:6 पदमा यस्तो भन्नुभएको छ, नलिसन नपढ्दा हुन्छ।
परमेश्वरको वचनले उहाँले स्वर्ग सृष्टि गर्नुभयो र ताराहरूलाई चाहिँ उहाँको मुखको श्वासले भनेर भन्नुभएको छ। उहाँले नक्षत्र ताराहरूलाई त उहाँले आफ्नो श्वासले बनाउनु पर्यो गरेर बनाउनु पर्यो गर्दाखेरि चाहिँ ताराहरू भयो। त्यो जुन चाहिँ श्वास छ नि त्यो श्वासलाई चाहिँ हिब्रू भाषामा के भनेको छ रुवाक भनेर भनेको छ। त्यही रुवाक शब्द चाहिँ वास्तवमा के हो आत्मा पनि। त्यसलाई पुरानो नियममा हामीले के भन्छ हाम्रो गाउँले भाषामा मान्छे मरेछ भने के भन्छ हामीले प्राण के भन्छ गएछ। कति बजी प्राण गएछौ 5:37 भएको थियो प्राण गएछ बुढोको। कति बजी बुढोको प्राण गएछ प्राण कसरी जाँदो रहेछ बुढोको मुखबाट गएछ प्राण किन गइरहेको थियो। कतिजना लास्ट ल्याइरहेको हुन्छ देख्नु भएको छ बुढोको प्राण त आँखाबाट गएछ हो र किन आँखा धुन्दैन नि कसैले। त सास जानुलाई चाहिँ के भन्दो रहेछ नेपालीमा प्राण जानु भन्दो रहेछ। प्राण भनेको चाहिँ सास हो। परमेश्वरको सास गरेर तपाईँकोमा आयो भने तपाईँ गर्भवती हुन्छ। सास मेरो सास तपाईँले भेट्नु हुँदैछ किन भन्नुहोस् न तपाईँ मेरो सास किन पाउनु भएको छैन पति पत्नी सुत्दाखेरि उनीहरूको सास एकअर्कामा हुन्छ कि हुँदैन। चुम्बन गर्दाखेरि बोटो से बोटो प्यार बिना अप्ठ्यारो लाग्यो मलाई पनि अप्ठ्यारो के भन्नु मैले के भन्दैछु बताउनु खोजेको त टाढो छ भने सास हुँदैन छेउमा छ भने तिम्रो सास गरेर उता जाउँ भनेर नानीको सास कहिले सुन्नुभएको छ नानीको सास मिठो हुन्छ हुँदैन मेरो छोरीको सास नानी मेरो सास गर्दा अन्त बाबा टाढो क्या भन्नु छेउमा गर्थेँ मलाई त्यो छोरीको मेरो सास मिठो लाग्यो फेरि गर्नु नानी। तपाईँको जीवन र मेरो जीवनमा परमेश्वरको सास कहिले आउँछ भन्दा जब तपाईँ यीशुसँग यीशु म त यहाँ बस्छु कि तिमी ती बसेर तापबाट पनि फुक्दैौ न भन्दा कहाँ हुन्छ नजिकाउनु। यीशुको मुख र तपाईँको मुख तालिदिनु यीशुको छातीले तपाईँको छाती तालिदिनु अनि पो उहाँले फुक्दा तपाईँको उहाँको सास तपाईँमा बस्छ अनि त्यो सासले चाहिँ तपाईँ गर्भवती हुन्छ र तपाईँबाट नयाँ कुरो हुन्छ तपाईँबाट नयाँ मिनिस्ट्री सुरु हुन्छ। कोही मान्छेले पनि जीवनमा यस्तो भन्छ म त के गर्नु हो भन्दैछु म त सेवा नै पो गरिदिउँ यस्तो बसेको एन्डी भाइबाट घुम्दै गर्दा सिगरेट खाँदै जाँदा धक्क झरेर सेवा कहीँ पो गरिदिनु पर्यो भनेर कसै छ त्यस्तो मान्छेहरू। को मान्छेले सेवा कहीँ गर्नु पर्यो भनेर भन्छ जो मान्छे धेरै प्रार्थनामा बसेको हुन्छ परमेश्वरसँग जो नजिक हिँड्छ त्यो मान्छेको जीवनबाट सेवा कहीँ जन्मिन्छ। मरियम यीशुसँग छेउमा बस्नुभयो पवित्र आत्मा स्वात्तै पस्यो परमेश्वरको सास पस्यो परमेश्वरको सास पस्ने बित्तिकै तिनी गर्भवती भइन् र यीशु जस्तो शक्तिशाली चिज तिनीबाट जन्मे। कतिजना तपाईँको जीवनबाट शक्तिशाली कुरो जन्मेको छ म चाहन्छु त्यो जन्मिनु हो भने चाहिँ पवित्र आत्मामा हामी रहनु पर्यो किनकि पवित्र आत्मा चाहिँ के को परमेश्वर हुनुहुन्छ सृष्टिको परमेश्वर। हालेलुया। त क्रिसमसमा हामी मन कन्या गर्भ भइन् यीशु जन्मिए शैतानले चाहिँ डुँडो मात्रै देखेको डुँडो मात्रै देखेको डुँडोमा यीशु अहिले तपाईँलाई मैले गीत लेख्नुहोस् त भन्ने त्यही लेखिदिन्छु गाईको गोठामा बाबा गाई सिपी उभो रहेको छु गोठालाहरू आफै गोठाला भएको कारणले गोठालै भन्दैछु गोठालाहरू छक्क परे म जस्तै म पनि छक्कै गोठाला छक्कै
क्यों नहीं लिखता? पवित्र आत्मा आएछ त्यो दिन मरियमको कोखैमा, शक्तिशाली यीशु जन्मिनु भएछ। कोही क्यों नहीं लिखता है? क्योंकि अनुभव ही नहीं है। अनुभवै छैन त्यसलाई कि मैले अघि मैले हुन्छन् भान्ता भने जस्तो हुन्छन् भान्ता खानु भएको नि के भयो उसको विषयमा के भयो? गॉड द स्पिरिट होली स्पिरिट के भन्छ क्रिएसनको परमेश्वर भएको कारणले उहाँ जब तपाईमा आउनुहुन्छ हालेलुया। नेक्स्ट लास्टमा यो के भन्छ भने पवित्र आत्माले तपाईलाई सत्य मात्रै बताउँदैन, पवित्र आत्माले तपाईमा नयाँ सृष्टि मात्रै गर्दैन, तर परमेश्वरले नयाँ सृष्टिको फेरि नयाँ सृष्टि पनि गर्नुहुन्छ। नेपालीमा भन्न सकिनु भने रिक्रिएसन पनि गर्नुहुन्छ। क्रिएसन माथि पनि उहाँले रिक्रिएसन गर्नुहुन्छ। हालेलुया। परमेश्वरले जन्मेकै कुरोबाट पनि उहाँले अर्को कुरो जन्माउन सक्नुहुन्छ। इजिकेल 37 अध्यायमा जब हामी पढ्छौँ, इजिकेल 37 1 देखि 14 मा हामीले पढ्यो भने पवित्र आत्मालाई उहाँले भन्नुभयो, यसो भन्नुभयो हैन कि म मेरो ब्रेथ, म मेरो श्वासलाई यो हड्डीहरूमा पठाउँदैछु अनि यिनीहरू जीवित हुनेछ। अब यो जे भन्छ प्लिज बुझ्नुहोस्, अलिकति बुझ्ने कोसिस गर्नुहोस्। मलाई हेर्नुहोस् न, इजिकियललाई परमेश्वरले एउटा घाँटीमा लानुभयो। त्यो घाँटीमा चाहिँ पुरा हाडहरू थिएछ, करङहरू थिएछ, हड्डीहरू थिएछ, सुक्खा हड्डीहरू। त परमेश्वरले भन्नुभयो यो जाग्छ, भन्नुभयो जाग्छ। कसरी जाग्छ प्रभु? मेरो श्वासले। त परमेश्वरले जब आफ्नो श्वास हाल्नुभयो, भन्नुभयो जब पवित्र आत्मा आउनुभयो तब त्यो हड्डीहरू फेरि उठ्यो। त पहिला त्यो सृष्टि भाकी कुराहरू हो कि होइन? हड्डीहरू पहिला सृष्टि थियो कि थिएन? त्यो हड्डीमा मासु थियो कि थिएन? कपाल थियो, नङ थियो, दाँत थियो, सबै कुरो सकिएछ, पुरिएछ। तर त्यो हड्डीहरूलाई फेरि जीवित गर्नुमा परमेश्वरले फेरि नयाँ सृष्टि गर्नु, सृष्टिमाथि पनि उहाँले फेरि सृष्टि गर्नु पर्यो। त्यो फेरि सृष्टि चाहिँ उहाँले पवित्र आत्मा पठाएर गर्नुभयो। तपाईँ जन्मिँदाखेरि तपाईँको 1 वर्षको 2 वर्षको तपाईँको त्यति बेला तपाईँलाई थाहा छ तपाईँको नानीहरूको जना त्यसरी हुर्काउनु भन्छ। अहिले त्यस्तो चलन रहेछ होइन? म मेरो बहिनीहरूबाट सिकेको, हाम्रो टाइममा त बग्दै पनि थिएन, पत्दै पनि थियो। मेरो बहिनीहरूले महिनै पछिको नानीको फोटो टाल्छ क्या। 2 महिनामा यस्तो थियो, 3 महिनामा यस्तो थियो, 4 महिनामा यस्तो थियो, 1 वर्षमा यस्तो थियो, 1.5 वर्षमा यस्तो थियो। तपाईँको सानोको नक्सा छ भने यसो हेर्नुहोस् त, तपाईँ 4 वर्ष हुँदा कस्तो राम्रो हुनुहुन्थ्यो, माया लाग्दो होइन, मिठो। त्यही नानी 25 वर्ष पुग्दाखेरि तपाईँलाई कस्तो लाग्छ? त्यसलाई कोही ड्रग एडिक्ट हुन्छ, कोही झगडा गर्छ, कोही मतवाला हुन्छ, कोही ह्यान्डी बोय हुन्छ, कोही कुनै के हुन्छ, कोही कुनै के हुन्छ। पहिला जन्मिँदाखेरि सबै कुरो राम्रो हुन्छ, तर जब त्यो मान्छे जीवनमा अगाडि बढ्दै जान्छ उसको जीवनमा पाप आउन जान्छ। पापले गर्दा उसको जीवनमा के हुन्छ? विकृत भएर जान्छ, बिग्रेर जान्छ। त परमेश्वरले फेरि पनि त्यो विकृत कुरोलाई फेरि बनाउनु छ। त्यो बनाउनुको लागि चाहिँ उहाँले के प्रयोग गर्नुहुन्छ? पवित्र आत्मालाई प्रयोग गर्नुहुन्छ। त्यो पवित्र आत्मा जब परमेश्वरमा फेरि हाम्रो जीवनमा आउनुहुन्छ उहाँले तपाईँलाई मलाई नयाँ सृष्टि गर्नुहुन्छ। इजिकेलमा भन्नुभएको त्यो हो, तिमीहरू लडाकु थिएछौ तर मरेछौ, हड्डी भएछौ, तर पवित्र आत्मा फेरि तिम्रो जीवनमा जब आउनुहुन्छ अब फेरि तिमी लडाकुमा परिवर्तन हुन्छ। बनिएकै कुरोमाथि परमेश्वरले पवित्र आत्मा पठाएर फेरि उहाँले तपाईँलाई बनाउनुहुन्छ। तपाईँ बनिनु भयो, म पनि बनिएको। तर पापले गर्दा जब हामी ड्यामेज भयो, पापले गर्दा जब हामी विकृत बन्यौँ, अब त्यो विकृत कुरोलाई उहाँले सपार्नुको लागि के प्रयोग गर्नुहुन्छ? उहाँले पवित्र आत्मालाई प्रयोग गर्नुहुन्छ। अनि त्यो पवित्र आत्मालाई यदि तपाईँले मैले मान्यौँ र त्यो पवित्र आत्मालाई विश्वास गऱ्यौँ र प्रभु म आउनुहोस् भनेर भन्यो भने त्यो पवित्र आत्माले चाहिँ हामीलाई फेरि पनि पुरानो जो परमेश्वरको सृष्टिमा हामी थियौँ त्यसमा तपाईँ परमेश्वरले परिवर्तन गर्नुहुन्छ। द्याट्स भेरी सिम्पल। जब मरियमलाई परमेश्वरले भन्नुभयो तिमीमाथि पवित्र आत्मा आउँछौ, तब मरियमले यो 3टा कुरो बुझ्यो। पहिला चाहिँ उहाँले मलाई सत्य कुरो बताउनु हुने रहेछ,
दोस्रो कुरो मबाट नयाँ सृष्टि हुने रहेछ। अनि तेस्रो कुरो चाहिँ म माथि पनि उहाँले नयाँ सृष्टिमाथि पनि उहाँले सृष्टि गर्नुहुने रहेछ। त अब म तपाईँलाई बुझाउनुको लागि एउटा कुरो म बताउनु पर्छ। अब सुन्नु, त यो नयाँ सृष्टिमाथि पनि नयाँ सृष्टि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लु तपाईँले मेरो जीवनमा पहिला तपाईँ धेरै प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, तर यो दिनहरूमा गर्नु भएको छैन। तपाईँ धेरै बाइबल पढ्ने व्यक्ति हुनुहुन्छ, तपाईँ बाइबल बोकी हुनुहुन्छ, तर यो दिनहरू बोक्नु भएको छैन। तपाईँ सेवा सङ्गतिमा गइरहने व्यक्ति हुनुहुन्छ, तर यो दिनहरूमा गर्नुभएको छैन। यो आत्मा पापले गर्दा मर्छ। अब यो आत्मालाई परमेश्वरले जीवित गराउनको लागि चाहिँ को प्रयोग गर्नुहुन्छ? पवित्र आत्मा प्रयोग गर्नुहुन्छ। अब तपाईँ फेरि पनि पुरानो जमानाको जस्तो धेरै प्रार्थना गर्ने, धेरै बाइबल पढ्ने अनि धेरै सभा सङ्गति गर्ने व्यक्तिमा परिवर्तन हुनुहुन्छ, किनकि पवित्र आत्माले त्यो काम हाम्रो जीवनमा क्रिएसनमा पनि न्यू क्रिएसनमा नै सुरु गर्नु। हालेलुया। अर्को कुरो चाहिँ के पनि बुझ्नुपर्छ भने तपाईँले सबैजनालाई राम्रो काम गर्ने मनमा छ कि छैन? कोही मान्छेलाई नराम्रो काम गर्ने हुँदैन। म गरेँ यो मान्छेलाई हिर्काउँछु भनेर कोही बिहान निस्किँदैन। कोही बेला भन्दा बुढी खै दुई तिनवटा डन्ठाहरू ल्यायो काजमा गएर मान्छे कुट्नु पऱ्यो भनेर कोही पनि निस्किँदैन। अलिकति श्रीमती पैसा दियो म आज माथि आउँछु भनेर कोही पनि जान्दैन। सबमा असल काम गर्ने इच्छा हुन्छ, तर पनि त्यो मान्छेले गल्ती गर्छ। बेलुका घरमा फर्किँदा ऊ पाप गरेर आएको हुन्छ। किन? उसले कहिले पनि सोचेको हुँदैन म आज गएर एउटा केटीसँग राख्नु पर्यो भनेर निस्किएको हुँदैन, तर ऊ कहाँ पुगेर लागि पठाउँछ। आज चाहिँ म चोर छु भनेर निस्किएको हुँदैन, तर कहाँ गएर उसले चोरी पठाउँछ। मान्छेमा राम्रो काम गर्ने चाहना हुन्छ र गलत गरी पठाउँछ, किनकि पवित्र आत्मामा ऊ हुँदैन। पवित्र आत्मा जबमा आउनुहुन्छ तपाईँमा असल काम गर्छु भन्ने जो चाहना छ त्यो फेरि पनि पौलाएर आउँछ। त्यो भन्न चाहेको सृष्टिमाथि पनि सृष्टि गर्छ भने चाहिँ यो। अर्को कुरो कसरी बुझ्नुपर्छ? तपाईँको कुछ हुने सपना थियो। तपाईँलाई सानो सोद्धाखेरि 12 वर्षको उमेरमा नानी तँ के हुन्छस् भन्दा सायद तपाईँले तपाईँको पास्टर जस्तो हुने कोसिस गर्नुभयो। म मेरो पास्टर जस्तो हुन्छु भन्ने मेरो भाइले त्यसो भन्नुहुन्थ्यो। मिलाप त के हुन्छस् भन्दाखेरि म दादा जस्तो पास्टर हुन्छु। त मान्छेको जीवनमा यो सपनाहरू हुन्छ। प्रत्येकजनाको जीवनमा कुछ न कुछ प्रभुको निम्ति गर्ने सपना हुन्छ, तर त्यो सपना समयमा टुट्छ क्या, टुरिन्छ। भनेको कुरो केही पनि हुँदैन। शिवकुमार राईले एउटा कुरा भन्नुभएको थियो नि होइन, डाकबुसमा कथामा, मान्छेले चाहेको जस्तो जीवनहरू कसैको हुँदैन, आफ्नो हुँदैन। कता कताबाट आएर भत्काइदिन्छ र अन्तमा रहेको थेग्रो, त्यही थेग्रो चाहिँ जीवन हो भनेर भन्नुभयो नि मलाई। कति ब्युटिफुल कुरो भन्नुहुन्छ। मान्छेको जीवनमा त्यो चाहना हुन्छ कुछ गर्ने, तर त्यो चाहना जीवनमा टुटिन्छ, त्यो आशा मर्छ। तर जो व्यक्तिले पवित्र आत्मालाई आफ्नो जीवनमा निम्त्याएको छ त्यो व्यक्तिले चाहिँ त्यो आशा फेरि वापस पाउँछ। उसको सपना चाहिँ फेरि जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ। त्यो भन्न चाहेको। जब मरियमले बुझी कि पवित्र आत्मा ममा आउनुहुन्छ, तब तिनले भन्यो ओ भने चाहिँ मैले सत्यलाई बुझ्ने रहेछ। ओ मेरो जीवनबाट चाहिँ नयाँ सृष्टि हुने रहेछ। त्यसको कुरोले के बुझ्यो? ए ममा चाहिँ सृष्टिमा तिमी सृष्टि गर्नु हुने रहेछ, जसको मतलब चाहिँ मेरो टुटेको आशाहरू पनि परमेश्वरले फेरि वापस दिनुहुन्छ। कतिजनाको आशा टुटेको छ। सायद तपाईँहरू कतिजना स्त्री हुनुहुन्थेन, प्रभुको सेवा गर्न चाहनुहुन्थ्यो, तर तपाईँले बिहा गर्नु, तपाईँको आशा टुट्यो। आज घरमा यति रोटी पकाउँदै पोल्दै बसिरहनु भयो, अचार पिन्दै बसिरहनु भयो, घाँस काट्दै बसिरहनु भएको, तर तपाईँको इच्छा चाहिँ परमेश्वरको सेवा गर्ने थियो। तपाईँले सोच्नु होला अब म 45 पुगेँ, अब 48 पुगेँ, अब त कहाँ म परमेश्वरको सेवा गर्न सक्छु। अब त छोरी पनि ठुलो भयो, अब त छोरा पनि ठुलो भयो, कुन दिन बिहा गर्छ बोजू हुन्छु, उनीहरूको नानीसँग मात्रै बस्नुपर्छ। त्यो तपाईँको सपना हो नि। तपाईँले कलिलो उमेरमा जो सपना देख्नु भएको थियो नि, पवित्र आत्मा विश्वास गरेर हेर्नुहोस् त, परमेश्वरले त्यो कुरो तपाईँको जीवनमा पुरा गर्नु। हालेलुया। हाम्रो मण्डलीमा म एउटा कुरा सिकाउने गर्छु। लिसन, परमेश्वरले नि पहिलाको भन्दा पछिल्लो जीवनलाई भित्र दिएर आशा दिन्छ। तपाईँको पहिला जीवन जो छ त्यो भन्दा पछिल्लो जीवन चाहिँ परमेश्वरले महान काम गर्नुहुन्छ। कुनै पनि दासको जीवनमा बाइबलमा पल्टाएर हेर्नुहोस्, पहिलो आशिष भन्दा पछिल्लो आशिष चाहिँ परमेश्वरले धेरै दिनुभएको छ। अब्राहमलाई हेर्नुहोस्,
अयुबलाई हेर्नुहोस्, पत्रुसलाई हेर्नुहोस्, कुनै पनि दासलाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्, पछिल्लो जीवन चाहिँ उनीहरूको शक्तिशाली भएको छ। अनि तपाईँले यो सोच्नुहुन्छ म बुढी भएँ, म बुढा भएँ, मेरो पनि चाहना थियो तिमीहरू जस्तै प्रभुको काम गरेँ, तर के गर्नु, म त ड्राइभर हुनु पर्यो। तपाईँको त्यो चाहना छ भने परमेश्वरले के गर्नुहुन्छ अझै पनि पवित्र आत्माद्वारा तपाईँमा फेरि सृष्टि सुरु गर्न सक्नुहुन्छ। पुरानो सृष्टि भत्कियो तर परमेश्वरले नयाँ सृष्टि तपाईँमा गरेर शक्तिशाली काम तपाईँको जीवनमा गर्नुहुन्छ। जब तपाईँले क्रिसमस मनाउनुहुन्छ तारालाई मात्रै हेर्नु हुँदैन, क्रिसमस ट्रीलाई मात्रै हेर्नु हुँदैन, गाईको गोठलाई मात्रै हेर्नु हुँदैन, गोठालालाई मात्रै हेर्नु हुँदैन, तर तपाईँ मेरो आँखा यो दिनहरूमा पवित्र आत्मामा हुनुपर्छ। जब त्यो पवित्र आत्मा तपाईँको जीवनमा आउँछ तब तपाईँले सत्य बुझ्नुहुन्छ। अनि तपाईँले भने त लट्ठुरी यत्रो वर्षमा के गरी बसे, यो बुढोको रोटी पोल्दै बसे, बोलेर आफै खाऊ, म त हिँडेँ, यसलाई हुकार्दिने एउटा हुकार्दिने, यसको नानीको म त थाङ्ना धुँदै बसेको तु आफै तिमीहरू म त हिँडेँ भनेर तपाईँको आँखा खोल्छ। तपाईँ अन्धाबाट तपाईँलाई परमेश्वरले दृष्टि दिनुहुन्छ। अनि तपाईँलाई हुन्छ त्यहाँदेखि यत्रो वर्ष त मैले होस् खत्तम पारेछु भन्ने तपाईँलाई अब सम्झना आउँछ। किनभने परमेश्वरले पहिला तपाईँको आँखा के गर्नुहुन्छ, खोल्नुहुन्छ, सत्य कुरो बुझ्नुहुन्छ। सत्य कुरो चाहिँ नातिलाई स्याहार्नु होइन, खुसी भएर नाति स्याहार्नु भयो। बाइबल पढ्ने टाइम पनि बाइबल पढौँ भनेको यो नाति स्याहार्नुपर्छ भनेर तपाईँ खुसी हुनुहुँदैछ भने पवित्र आत्मा आएपछि तपाईँले त्यो आँखा खोल्नुहुन्छ भने यसको नानी पो हेर्दै भनेर परमेश्वरको वचन पनि तपाईँ हालेलुया। मन दुःख भलै बुझ्यो तर सत्य कुरो त्यही हो, सत्य कुरो चाहिँ त्यही। दोस्रो कुरो परमेश्वरले तपाईँको जीवनमा सृष्टि गर्नुहुन्छ। अब याद गर्नु जब पवित्र आत्मा हुनुहुन्छ तपाईँको जीवनबाट यति ठुलो काम गर्नुहुन्छ। अनि मान्छेले भन्छ त्यो फलानाको छोरा होइन, उसले यस्तो गरेको, उसले यस्तो गरेको, त्यो फलानाको छोरा त्यो त्यो हाफेनाले गाडी कुदाउनु त्यसको छोरा हो, आज यस्तो भएको छ, अनि त्यो बक्ता भएर त्यो किन पनि यस्तो खाएर माने त्यो लडी त्यसको छोरा हो, आज गभर्मेन्टले बक्ता भएको त्यो काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया। अर्को कुरा चाहिँ तपाईँको परमेश्वरले रिक्रिएसन गर्नुहुन्छ। तपाईँको टुटेको सपनाहरू उहाँले पुरा गरिदिनुहुन्छ। हालेलुया। टुटेको सपना भन्दा के बुझ्नु भयो, के बुझ्दा राख्नु त्यसलाई बिहा गर्नु पाएको ठुलै अब पुरा गर्ने त्यस्तो हुँदैन। त्यो चाहिँ गयो भयो, त्यो चाहिँ गयो भयो, त्यो जीवनमा त्यो फर्केर आउँदैन। तर तपाईँको परमेश्वरप्रतिको इच्छा चाहिँ उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। अन्त हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। धेरैचोटि परमेश्वर बाबाहरू क्रिसमसको जमानामा हामी गाईको गोठ देख्छौँ, गोठालो देख्छौँ, हामी तारा देख्छौँ, परमेश्वर बाबु हामी त्यो 3जना ज्योतिषी देख्छौँ।